नमस्ते सबैजनालाई, म राजीव khyaju र आज हामीहरु आफ्टर इफेक्ट्स मा प्रिकम्पोज के हो र हामीले प्रिकम्पोज बाट के गर्न सकिन्छ यसको बारेमा थाहा पाउने छौं। सो विदाउट एनी फर्दर डिले, लेट्स स्टार्ट आवर भिडियो। सुरुमा हामीले एउटा कम्पोजिसन क्रिएट गर्छौं। एउटा कम्पोजिसन क्रिएट गरिसकेपछि म डबल क्लिक गर्छु र यहाँतिर चाहिँ म दुईटा इमेज, एउटा योमरीको एउटा इन्सुरेसनको चाहिँ म सेलेक्ट गर्छु र तपाईले यो तलतिर चाहिँ दुईटा लेयरमा चाहिँ एउटा योमरीको र तलतिर चाहिँ एउटा इन्सुरेसनको तपाईले देख्न सक्नुहुन्छ। सिम्पली प्रिकम्पोज भनेको चाहिँ मर्ज गर्ने हो। जसरी हामीले प्रिमियम प्रोमा अथवा तपाईले फोटोशपमा नि मर्ज गर्नुहुन्छ, यो पनि मर्ज जस्तै हो। तपाईले यसलाई सेलेक्ट गर्नुस्, राइट क्लिक गर्नुस्, त्यसपछि तपाईले प्रिकम्पोजमा क्लिक गर्नुस् र यहाँतिर तपाईले जुनसुकै नाम दिन सक्नुहुन्छ। जस्तै कि म कम्पोज भनेर दिन्छु, त्यसपछि ओके गर्छु। यो गर्नु भइसकेपछि तपाईले दुईटै लेयर एकैचोटीमा तपाईले यसरी स्केलहरु बनाउन सक्नुहुन्छ। तपाईले रोटेसन पनि युज गर्न सक्नुहुन्छ। डिफरेन्ट एनिमेसनहरु जुन चाहिँ ट्रान्सफर्म भित्र रहेको छ तपाईले यो गर्न सक्नुहुन्छ। आफ्टर इफेक्ट्समा प्रिकम्पोजको युज गरेर तपाईले एनिमेसन मर्ज गर्न सक्नुहुन्छ र डिफरेन्ट तरिकाको एनिमेसन यसबाट पनि गर्न सक्नुहुन्छ। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।